आउँदो चुनावमा प्लिज जनतालाई म रिक्वेस्ट गर्छु बाबा यस्ता यस्ता नचुन्नुहोस् पट्टी हालेर पठाएको थियो यिनीहरूले त्यो के खान बोलाएको भाइ यो नाटक होइन जब चार टाउके नेताहरूले बोले कसैले पनि हाम्रो उपलब्धि बताउन सकेका छैनन् एब्सोल्युटली संसद बिउज्या त हो बिउजेको हो तर खोइ त काम त केही पनि भएन खोइ त लोकतन्त्रलाई तिमीले के काम गर्यो त संसद बिउज्या त हो बिउजेको हो तर खोइ त काम त केही पनि भएन सो ओलीले विघटन गरेको संसद र यो सो कल चलेको संसद फरक के भयो त अनि हामीले चाहिँ के भन्ने कुन चाहिँ प्रतिगामी कुन चाहिँ नन प्रतिगामी उहाँले भन्नुहोस् त मलाई त्यसैले मैले अचम्म लाग्छ नि बिउजा ओलीले विघटन गरे तर इलेक्सनमा जान खोजे दिएनन् अब यहाँ उनले चाहिँ नि बिउजाको अब्ताली परेको चाहिँ नि संसदमा के गरे त एक वर्ष नथिङ आखिरमा त्यही इलेक्सनमा जानु पऱ्यो भन्दा के फरक के भयो अनि के चाहिँ उसलाई प्रतिगामी उ चाहिँ नन प्रतिगामी भन्दाखेरि चाहिँ नि जनताको लागि लोकतन्त्रको लागि गरे भने त खोइ त लोकतन्त्रलाई तिमीले के काम गर्यो त एउटा जाब बुद्धि पुऱ्याएर गर्न सक्ने सिटिजनसिप बिल त तिमीले गर्न सकेनौ र अर्को कुरा तपाईँ एउटा पनि भन्दा चोलेसँग कुरा लिउँ त्यहाँ कमिटी सांसदको त्यो अब त्यो कमिटी ठुली कमिटी होला नि त होइन छानिएर बसेका छन् त्यो मेम्बरहरू यिनीहरूलाई एउटालाई पनि थाहा भएन कि सुप्रिम कोर्टका चिफ जज एक्स चिफ जजलाई बोलाउन मिल्दैन संसदले संविधानमा त्यो किटिएको छैन भनेदेखि एउटा चाहिँ नि हिन्दीमा भन्छ नि माइका लाल कोही निस्केनन् त्यहाँ भन्ने कि त्यहाँ होइन उनीहरूलाई कानुनी तौर बनाउनु मिल्दैन कि न्यायपालिका एउटा कार्यपालिका अर्को हुन्छ भन्न पर्दैन उनीहरू बोलाइदियो उनी आउन भन्थे नाक काट्यो नि यिनीहरूको यी बेकुबहरूको हो अन्त नाके नाकै काट्यो नि अब के गर्ने मुद्दा हाल्ने उनीहरूमाथि कस्तो मुद्दा हाल्ने हो अब यिनको हिम्मत थियो भने अब त सिद्धि हाल्यो थियो भनेदेखि म अभियोग लाउनु पर्थ्यो चारजनामाथि खोइ त के मैले कस्तो नालायकको सांसद कस्तो नालायकको कमिटी कस्तो नपढेको कमिटी एउटा संविधान पनि पढ्दा रहेछ यिनीहरू मैले विचार गर्नुहोस् त तपाईँ नै भन्नुहोस् मलाई त्यतिजना व्यक्ति सबै पार्टीका त्यहाँ मान्छे छन् त सुप्रिम कोर्ट र एक्स चिफ जजलाई कसरी बोलाए मलाई भन्नुहोस् त पढेका रहेछ नि त तर बोलाए संविधान पढाइ रहेछ नि त कानुन बुझेका रहेछ नि त उहाँ पनि कानुन चोले न सम्झे माथि छानबिन गर्ने यस्ता व्यक्ति जो कानुन यति क पनि जान्दा रहेछन् कस्तो हो यो मुलुक चोलेन र चिफ जस्टिसमाथि महाअभियोग लाउनलाई हेर्नेको यस्ता चाहिँ नि नालायक नपढेका संविधान नबुझेका कानुन नबुझेका व्यक्तिहरू छन् उदाहरणको लागि चाहिँ एक्स चिफ जस्टिसले उनीहरू बोलाउँछन् उनीहरू आउन भन्दे अनि यस्ताले महाअभियोग लाउँछ खो चोलेन्द्रमाथि जो चाहिँ घाग्रान चाहिँ एउटा कुरा मलाई कसरी मिल्यो कुरा डाक्टर साहब अब त महाअभियोगको विषय पनि लगभग अब होइन टुङ्गिया छैन गुज्रियो होला जस्तो देखिन्छ नो कुद्यो भने हिजो के भन्यो भनेदेखि यो अब फेरि त्यो बुद्धि यो संसदले अर्को संसदले गर्ने भने त्यो भन्न पाइन्छ पाइन्न सरकारले गरेको कुरामा चाहिँ नि नेक्स्ट सरकारले युजली कायम गर्छ तर संसदले यी चुनेका मान्छे हारेपछि अर्को चाहिँ जो जितेर आउँछ यिनलाई हराएर उनले त्यो मान्नु पर्ने कस्तो कस्तो कुरा सांसदले मान्दैनन् संसदले मान्दैन गभर्मेन्ट टु गभर्मेन्टको कुरा चाहिँ नि त्यो अलग कुरा हो त सांसदहरूले यो संसद सिद्धिएपछि अर्को चुनेर आएको व्यक्तिहरूले यसले भनेको कुरा मान्नै पर्दैन डाक्टर साहब यो एउटा सन्दर्भ छ जाँदा जाँदै संसदको आयुको अन्तिम दिन जुन सम्बोधन गरे शीर्ष नेताहरूले त्यहाँ भएको भनाभनलाई तपाईँले कसरी हेर्नुभयो मैले देखिँदै ओलीले त्यहाँ के भनिरहेका छन् प्रचण्डले के भनिरहेका छन् यी विशेष गरी ओली प्रचण्डको जुहारीलाई तपाईँ मलाई कस्तो लाग्यो भने मलाई लाग्यो यी नेताहरूमाथि मलाई घिन लाग्यो यस्ता नेता नेपालमा रहेछन् भनेदेखि नेपालको इज्जत कहाँ पुऱ्याए यिनीहरूले एक्जाम्पल दिउँ सबभन्दा पहिले गल्ती देउवाको भयो एज अ प्रधानमन्त्री उसले त आफ्नो स्तर बुझेर चाहिँ नि सोझ्यो नि हामीले यो यति काम गऱ्यौँ यो कारणमा यो गऱ्यौँ यस्तो यो गर्न सकिएन भनेर उसले त आफ्नो सरकारले गर्न सकेको या नसकेको कुरा संसदहरूसँग या त चाहिँ नि यो गर्न सकिएन यो कारणले भनेर या माफी पनि मागेर हामीले यो गर्न सकेनौँ यो हाम्रो चाहिँ ऊ पनि हो कमजोरी पनि हो तर हामीले यो गर्यो उसले त त्यो आफ्नो प्रोग्राम दिनु पर्थ्यो उसले सोझे चाहिँ नि उसले अट्याक गर्यो सोझे सुरु गरे नै संसद विघटन गरेको कुराबाट अनि उसले अप्तानी खाएको संसदले के गर्यो त्यो उसले भनेन अनि नेचुरली उसले ओलीलाई उक्साएपछि ओलीले जवाब दियो सो मैले ओलीलाई दोष दिन्न देउवाको ठुलो एज अ प्रधानमन्त्री देउवाले हिजो त्यसरी बोल्ने नै हुँदैन किनभनेदेखि उसले नेपालको पार्लियामेन्टको गरिमालाई डाउन गरिदियो किन एज अ प्रधानमन्त्री त्यो डिबेट सुरु गरेको थियो प्रधानमन्त्रीले त्यो दिशामा बोल्दा बेसी कि लाइन त्यो जान्थ्यो
प्रधानमन्त्रीले यो दिशामा बोल्दाखेरि लाइन यतापट्टि गइदियो कम्प्लिट आउट अफ ट्र्याक गयो यो हो किनभनेदेखि के गरेको छैन संसदले गभर्मेन्टले के गरेकै छैन अनि बोल्नु के त प्रधानमन्त्रीले भनेपछि प्रधानमन्त्री झुटो नबोलिकन सत्य हामीले जस्तो ओल्ड नेपालले भन्यो नि मैले विघटन गरेको मलाई काम गर्न दिएनन् उसले त्यही भन्नु पर्थ्यो मलाई काम गर्न सकेन भने त्यो पनि नभन्ने चाहिँ नि खालि ओलीलाई अट्याक गर्न थाल्यो त्यो गर्न नपर्ने कुरा थियो त्यसले हिजो कम्प्लिट घिन लाग्यो मलाई यस्ता नेता रहेछ हाम्रो चाहिँ नि पार्लियामेन्ट सुप्रिम बडी हामीले इलेक्ट गरेको पार्लियामेन्ट चाहिँ त्यस्तो किसिम भनाभन मात्रै गर्छ भने यी त्यो पनि नेतागणमा तल्लो स्तरको क्याडर पनि होइन भनेदेखि यी कस्ता मान्छे हामीले चुनेछौँ कस्ता कस्ता व्यवहारका नेताहरू हामीले पाएछ भन्नुहोस् मलाई र दोष हिजो कम्प्लिटली देउवाको उसले रङ ट्र्याकमा हिजो लग्दियो डिबेट लग्न नहुने थियो उसले राइट ट्र्याकमा लाउनु पर्थ्यो र त्योबाट उसले बोल्यो अब त्यसमा फेरि प्रचण्ड उफ्रिहाले गठबन्धन एउटा माने ठुलो माने एउटा भोटे कुकुरले कराएपछि अर्को फ्याउरे कुकुरले पनि कराउनु भइहाल्यो त्यहाँनिर माझ नेपाल क्यौँ क्यौँ गरी आइहाल्यो फेरि भनेदेखि यो नेताले त खालि आरोप प्रति आरोपमै यिनीहरू डुबे प्रचण्डले पनि बोल्नु पर्ने थियो प्रचण्डले उनीहरू जे बोले भने तर हामीले चाहिँ यो गऱ्यौँ त्यो भन्न सक्दैन थियो उसले पनि अन ट्र्याक न प्रधानमन्त्री हुन् एक्स प्रधानमन्त्री उनले अन ट्र्याकमा ल्याउनु सक्थे त्यो पनि गरेनन् त्यसपछि माधव नेपाली उनले पनि अन ट्र्याकमा ल्याउनु सक्नु पर्थ्यो त्यसपछि उपेन्द्र यादवले अन ट्र्याक ल्याउनु पर्थ्यो बाबुरामले अन ट्र्याक ल्याउनु पर्थ्यो यी डेप्युटी प्राइम मिनिस्टर भइसक्यो प्राइम मिनिस्टर भइसकेको मान्छे बाबुरामले भने हत्या भएको थियो पार्लियामेन्टको भन्दै त्यो भन्ने काम थिएन नि पार्लियामेन्टले के गर्थ्यो बताऊ तिमीले के गर्थ्यो त्यहाँ बताऊ बताऊ न त्यो समय केही पनि नभए हो ओलीलाई म किन दोष दिएन भने सबैले अट्याक गर्यो ओलीलाई उसले प्रतिकार गर्यो उसले गर्नै पर्यो आफ्नो पार्टीको चाहिँ नि पार्टीको इज्जत बचाउनु उसले गर्नु पर्यो त्यही मलाई त्यो घिन लाग्यो नेताहरूमाथि यस्ता यस्ता गैबारका नेताहरू चाहिँ हामीले मुलुकले पाएका छौँ यस्तो आउँदो चुनावमा प्लिज जनतालाई म रिक्वेस्ट गर्छु बाबा यस्ता यस्ता नचुन्नुहोस् नचुन्नुहोस् बरु चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट चुन्नुहोस् या पार्टीका सेकेन्ड थर्ड फोर्थ राङ्क यस्तो घिनलाग्दो काम नगर्ने एकदम चुनिदिनुहोस् प्लिज कमै कङ्ग्रेस हुन्छ कङ्ग्रेस चुन्नुहोस् तर यस्तो नेता चुन्नु तपाईँ सेकेन्ड थर्ड ऱ्याङ्कलाई चुन्नु जो चाहिँ नि सही दिशामा नेपाललाई लग्छ सही काम गर्छ भ्रष्ट छैन काम गर्न लागेको छ र बिपीको विचार समाप्ति छ त्यस्तो नेता चुन्नुहोस् माओवादीमा त्यही भन्छु एमालेमा त्यही भन्छु र चाहिँ हाम्रो चाहिँ नि अन्य पार्टीमा त्यही भन्छु अब जनताले चाहिँ नि खुब होस् यस्ता यस्ता पार्लियामेन्टको अन्तिम दिनमा खालि आरोप र प्रतिआरोपमा माने बस्ने नेतालाई हामीले चुन्न हुँदैन डाक्टर साहब यो डाक्टर साहबको अपिल मार्मिक पनि छ शोचनीय पनि छ यो प्रसङ्ग छँदै छ सँगसँगै संसदको आयु समाप्त भएको 24 घन्टा नबित्दै चोलेन्द्र शमशेरले सर्वोच्च फर्किने तयारी गर्नुभयो आज तर उहाँलाई सर्वोच्चको गेटमा बारका प्रतिनिधि हिजोका आन्दोलनकारी वकिलहरू लगायत ठुलो सुरक्षा फोर्स प्रयोग गरेर अदालतमा उहाँलाई छिर्न नदिने भनेर गेटमै अदालत बन्द गरियो र चोलेन्द्रलाई निवासमै घेरा हाल्यो सुरक्षाकर्मीले अहिले घेरा हालेको स्थिति छ उहाँलाई घरबाटै निस्किन नदिने गरी गेटमा उहाँलाई त्यहाँ थुन बाहिर तपाईँ यहाँबाट नजानुहोस् बाहिर भन्ने हिसाबले सुरक्षाकर्मीले उहाँलाई त्यहाँ रोकेको घरमै निवासमै रोकेको यस्तो स्थिति भएको छ चोलेन्द्रको विषयले लिएर महाभियोग टुङ्गो नलाग्दाखेरि अहिले यो स्थिति खडा भएको छ यो स्थितिलाई कसरी हेर्नुहुन्छ फेरि न्यायालयमाथि बुकुर्सी मार्ने स्थिति त देखियो न्यायालयलाई विवादित गर्ने कुरा पनि देखिएको छ अब यो यसले कस्तो सन्देश दिइराखेको छ भन्ने एउटा पाटो हो चोलेन्द्रको यो परिघटनाले अब कस्तो परिस्थिति निर्माण गर्छ के देख्दै हुनुहुन्छ बताइ यसलाई अहिले धेरै कोणबाट हेर्नुपर्छ तर हामीले हेर्ने न त चोलेन्द्र न त वकिल हामीले हेर्ने होइन हामीले हेर्ने यिनीहरूको गतिविधिबाट यिनीहरू त उच्च कोटीका व्यक्ति हुन् नि त लयर सुप्रिम कोर्टका लयर हुन् सुप्रिम कोर्टको चिफ जस्टिस अब चिफ जस्टिस भन्यो चोलेन्द्रलाई यिनीहरूले त के खालि विचार आफ्नै मात्रै दुनो सोजन मात्रै काम गर्ने हो त यिनीहरूले मुलुकको मान्छेको मुद्दा छ हजारौँ मान्छेको मुद्दा त्यहाँ बसिरहेको छ पेसीमा चढेको अब हुँदैन आज काम कारवाही नै हुँदैन त्यो जनतालाई विचार गर्ने कि नगर्ने मुलुकलाई अझ अस्त व्यस्त तिर लग्ने नहुने फेरि कन्स्टिट्युसनल क्राइसिस गर्नुतिर लग्ने कि नलग्ने माने यो हामीले विचार गरौँ के अब तपाईँले जुन सुरक्षाकर्मी कुरा गर्नु मैले भन्डाने सुरक्षाकर्मीले चाहिँ नि तपाईँलाई उनको सुरक्षा दिनलाई चाहिँ घेरा घेरा भन्डाने त तपाईँ त भन्नुहुन्छ ताले लगाएको छ बाहिरपट्टि उसलाई जान नदिनलाई त्यसको मतलब सरकार नै यसमा पछि लागेको छ चोरेन्द्रको अगेन्स्टमा सरकार लाग्यो भने देखियो त्यो त गर्न पाइँदैन सरकार त लामो समयदेखि लागिराखेकै छ मैले बुझेँ तर अहिले सुरक्षाकर्मी लगाएर तालै लगायो भनेपछि त मैले त
सुरक्षा दिनको लागि सुरक्षाकर्मी हुन्छ भन्ने आए थिएँ घरमा ताला लगाउनको लागि त त्यो त मैले विद्यार्थी युनियनले गरेर भन्टा थिएँ ताला लगाउने काम त विद्यार्थी युनियन ट्रेड युनियन यिनीहरूले गर्छ सुरक्षाकर्मीहरू त ताला लगाउने काम ताला खोल्ने काम सुरक्षाकर्मीको थियो आजसम्म अनि अचानक सुरक्षाकर्मी ताले लगाउनु जान्छ भने अचम्म लाग्यो मलाई तर मेरो सुझाव चाहिँ पहिले पनि मैले चोलेनको बारेमा भनेको थिएँ मैले चोलेनजीलेको माथि माया लाग्दैन मैले भनेकै थिएँ लाग्दैन लाग्न सक्दैन धेरै कुराले यो त एमाले साथ दिँदैन दोस्रो कुरा दुई तिहाई म चाहिन्छ तेस्रो कुरा टर्म सिद्धिसकेको छ हुँदैन टाइममा सिद्धिँदैन तर मैले यो पनि सल्लाह दिएको थिएँ चोलेन संशयले अब उनको जति बेइज्जत हुन भइसक्यो अब त्यो इज्जत सुप्रिम कोर्ट फर्केर जाँदैमा इज्जत फर्किने वाला चाहिँ छैन किनभने 21 बुँदेमा जे जे चार्ज आएको छ त्यो चार्जको एउटा मात्रै पोइन्ट दियो भने कुनै पनि उनले मुद्दा फैसला गर्दाखेरि त्यसले उनलाई उनको त्यो चार्जले धक्का दिन्छ त्यही जनताले साँच्ची भन्दा मान्दैन उनले फैसला गरेको मुद्दालाई त्यसैले उनको काम के थियो भने चुप लगाएर अहिले अब राजीनामा दिनु परेन तर चुपलाई घरमा बिरामी भएर बस्नु पर्थ्यो यु सी त्यसो मैले अहिले सुप्रिम कोर्टमा जान चाहिँ हुँदैन थियो चोलेन्द्रले अहिलेको अवस्थामा जा किन उनको टुङ्गो लागेको छैन उनलाई अहिले पनि क्लियरेन्स पाएका छैनन् निर्दोष ठहरिया चाहिँ छैनन् उनीमाथि अझ पनि शङ्का हेर्नुहोस् तपाईँमाथि शङ्का लाग्नु एउटा कुरा ममाथि एउटा कुरा ऊमाथि एउटा कुरा तर सुप्रिम कोर्टको चिफ जस्टिसमा त यति पनि शङ्का छ भने उनले काम गर्न सक्दैन काम गरे पनि त्यो फैसला एक्सेप्ट हुँदैन त्यसैले चोलेन्द्रले जानु हुँदैन थियो अहिले मैले भनेको थिएँ चोलेन्द्रले सुप्रिम कोर्टमा फर्किनु हुँदैन आरामसँग चुप लगाएर बसे हुन्छ उनको टर्म सिद्धिन्थ्यो भत्ता खान्थे गर्दै अर्को चाहिँ संसद आएर उनले माथि फेरि चार्ज नहुन्छ भन्ने कुरा त्यो असम्भव कुरा छ त्यो चोलेन्द्रले सबै बुझेर चुप लगाएर अहिले रिटायरमेन्ट कति महिना बाँकी छ अरे त्यो बस्या पर्ख्या बस्या हुन्थ्यो तर अनफर्चुनेटली म सुन्छु चोलेन्द्र जान खोजिरहेको छ भने त्यो देशको लागि कोर्टको लागि नेपालको न्याय र कानुनको चाहिँ नि प्रोफेसनको लागि चोलेन्द्र अहिले त्यहाँ जानु उनको लागि उनले ठिक भन्टाने होला उनको मेरो गुमाएको इज्जत फर्काउँछु गएर भन्टाने भने त्यो हुनेवाला छैन किनभने उनीमा जुन चार्ज लाग्यो त्यो सिर्फ कानुनी चार्ज मात्रै छैन अनेक चार्ज लागेको छ त्यति चार्ज हुँदा हुँदै उनले गरेको फैसला कसै मान्ने हुँदैन र उनले कसै बारलाई बोलाए पनि आउँदैनन् बारले जस्टिसहरूले चाहिँ तपाईँको बेन्च भनेपछि उनीहरू जाँदै जाँदैन त्यो पनि मलाई थाहा छ त्यो त्यहाँ गएर अर्को बेइज्जत खानुभन्दा त चोलेन्द्र चुप्ला बस्नु मैले पहिले भनिसकेको थिएँ चोलेन्द्रले माओभियो लाग्दैन गनिमत चुप्पा लगाएर बसेर टर्म सिद्धाइदिए हुन्थ्यो भने मैले भनेको थिएँ अब उनले यसो गर्छ भनेदेखि बुद्धि उनकै हो बा उनकै बुद्धि तर यसले मुलुकलाई चाहिँ अस्तव्यस्त पार्छ मुलुकको कानुनी स्तरमै ठाउँमै अस्तव्यस्त र संविधानमै चाहिँ धेरै प्रश्न आउँछ किनभने संविधान बनाउने मान्छेले पनि सबै कुराको कल्पना गर्न सक्दैन कि जुन चाहिँ एक्जाम्पल दिउँ नि यसरी सिटिजनसिप माने नपढिकन होमवर्क नगरिकन यस्तो खालको सिटिजनसिप प्रेसिडेन्टको पाउँछ भने उनले कल्पना गरेन उनले त सही हिसाबले लोकतन्त्र चुनिएका व्यक्तिहरूले राम्रैसँग होमवर्क गरेर मुलुकलाई विचार गरिकन जनतालाई विचार गरिकन अनि पठाउँछ भन्ने आउँथ्यो त यहाँ त खालि गठबन्धनको हिसाबले गएको छ त संविधान लेख्ने व्यक्तिहरूले गठबन्धन जस्तो बन्छ त्यसले यस्तो गर्छ भने कल्पना गर्न सकेनन् सो उनले जे लेखे त्यो लेखे त्यो बेलाको कुरा अब अहिले आएको कुरा यहाँ त टोले फटाहरूको जाने समूहमा पऱ्यो हुँदो रहेछ त्यही चोलेन्द्रको पनि त्यही हो अब उनले गरेपछि अब संविधानमा अनेक कुरा चाहिँ यहाँ फेरि ऊ गडबडी हुन आउँछ फेरि कन्स्टिट्युसनल समस्या पर्न आउँछ हामीलाई त्यसले सबैले सबै कुरा विचार गर्नु पर्थ्यो अब भइगयो आग्रह बारको कुरा गरौँ अब बारमा पनि मान्छे पुस मार्का पनि मुसिसकेका छन् र यिनले चाहिँ बोलाए चाहिँ कति घन्टा बसेर उनले कुरा गरे उनले आरोप लगाए सिद्धियो त्यहाँ पनि कोही छानबिन त भएको छैन भनेदेखि अब यी जस्तो चोलेन्द्रले खोल्याएको छ नि पोल खोल्याएको छ तिनी पनि अब चोखिएन नि त अब तिनी पनि चोखिएन न त भने त्यो हाम्रो त्यो अहिले उसले समितिले उसलाई म छानबिन गर्नु पर्छ भने गरेन नि त खालि उनको त्यहाँदेखि कुरा मात्रै सुन्यो त्यो पनि हुँदैन त्यो अब जो माथि पोल खोल्याएको छ उनीमाथि पनि दाग लाग्यो उनको इज्जत त के अवस्था गएको छ अब चोलेन्द्रमा त डेफिनेट गएको छ त्यसैले विचार गरेर बुद्धि पुऱ्याएर काम गर्नु पर्थ्यो अनफर्चुनेटली दुवै तर्फबाट भएको थियो तर गल्ती यहाँमा चाहिँ चोलेन्द्रकै हो चोलेन्द्र यसपालि जान हुँदैन थियो तर डाक्टर साहब यहाँ के छ भने अब कानुनी र संवैधानिक रूपमा के देखिन्छ भने महाभियोग
लगाउने कुरा सम्भव नभएपछि र संसद निष्क्रिय भइसकेपछि सो त अभियोगका कुराहरू पनि निष्क्रिय हुन्छन् त्यो हिसाबले उनीमाथि लागेको अभियोग चाहिँ निष्क्रिय भएर गयो भन्ने तर्कका आधारमा उनी सर्वोच्च आउन खोजेका छन् तपाईले भनेको कुरामा हो संसद अब सिद्धियो राइट उनीमाथि लागेको चाहिँ नि महाअभियोगको त सिद्धियो त उनीमाथि लागेको चार्ज त्यो त कहिले पनि सिद्धैन चार्ज कोही मान्छे त डाँका होस् वा डाँका डाँकाको चाहिँ नि मुद्दा चलिरहेको छ भने त्यो त्यो डाँका होइन भने चाहिँ प्रुभ हुनुपर्छ कि होइन भन्ने कुरा त्यसरी महाअभियोगको कुरा सिद्धियो मैले मान्दछु र उनीमाथि लागेको जुन मुद्दाहरू टुङ्गिया चाहिँ छैन किनभनेदेखि उनीमाथि लागेको 21 बजे आरोपमा चाहिँ नि कुनै पनि कुरा टुङ्गिने हिसाब भएको छैन त्यसैले त्यो चाहिँ नि सत्य होइन त्यही उनले चाहिँ नि अहिले बिकज उनलाई सफाइ पाएका छैनन् सफाइ दिया छैनन् कानुनी तौरमा उनी अब या संसदको आयुपार हिसाबले उनी फुत्केका छैन हुन् तर उनी दाग दाग रहित भएका अब छैनन् त्यस्तै दाग रहित नभएपछि चुप लगाएर बसेर त्यो आफै बिस्तारै सेलाएर जान दिनु पर्थ्यो नगरेर चाहिँ नि फेरि कुदकुदाएपछि अब चोरेनलाई योभन्दा खराब पनि हुनसक्छ भयो खराब हुनसक्छ डाक्टर साहब यो झम्टा झम्टी जुन छ उनी सर्वोच्च फर्किने किन यो निष्क्रिय भयो महाअभियोगको सिफारिस अब निष्क्रिय भयो भन्ने जुन कानुनी र संवैधानिक बाटोलाई आधार बनाएर चोलेन्द्रले जसरी अभिव्यक्ति गरेर उनी सर्वोच्च फर्किन चाहेका छन् उनलाई सर्वोच्चको गेटमै रोक्ने छिर्नै नदिने घरबाट निस्किनै नदिने खालको अभियानमा गठबन्धन अहिलेको सरकार र जसरी बारका प्रतिनिधि आन्दोलनकारी प्रतिनिधिहरू लागेका छन् यो झम्टा झम्टीले अब कस्तो स्थिति आउन सक्छ खराब नि एकदम खराब माने हामी अर्थ नबुझाएको भनौँ कि तपाईँको त्यहाँ 20 वर्षको मुद्दा थियो भनौँ कि मेरो चाहिँ 30 वर्षको मुद्दा छ फैसलामा आज भने त्यहाँ भोलि हुनेछ रोकियो नि त अनि हामी जनताले के गर्नु त हामी जनताले कहाँ जान्छ अर्को त सुप्रिम कोर्टमा मात्र कोही पनि छैन भने जनताको विचार गर्नुहोस् त यिनको घम्चा घम्ची होस् आखिर लयरहरू त सडकमा उतेर त्यहाँदेखि पुलिससँग घम्चा घम्ची गरेकै हुन् नि त त्यो विचार जनताको के हो अब हामीले जनताको हेर्ने हो राष्ट्रको हित हेर्ने हो यी लडाइँ गरौँ न के मात्र तर हो यो पक्का छ चाहिँ नि अहिले एक पोइन्टमा चाहिँ नि म भन्छु लयरहरू पनि म त्यति दोष चाहिँ दिन्न किनभनेदेखि उनले आफ्नो चाहिँ नि क्लाइन्टहरूलाई हानि गरे मुद्दा फैसला भएन एकदम हानि गरे जनताले एकदम हानि गरे गर्नुहुने काम गरेको छ तर उनले दिएको 21 बुँदेमा चाहिँ नि केही पनि फैसला भएन नभएपछि उनको लागि चोलेन्द्र पुरा दोषी नै छन् भनेदेखि अब दोषी आफूले नै दोषी ठहराइसकेपछि उनले त्यहाँभित्र प्रश्न कसरी दिने त्यो उनको त्यो पनि पोइन्ट चाहिँ छ एट द सेम टाइम चोलेन्द्रको भनाइ के हुन्छ भनेदेखि मैले त दाग मैले चाहिँ नि मैले सफाइ त पाइनँ तर मैले त चार्ज पनि त प्रुफ पाएन प्रुफ भएन उनले चाहिँ नि भन्छन् दाग लागे लागेछ उनी भन्छ मैले सफाइ त पाइनँ तर मैले कन्फर्म पनि त भएन नि भने त्यसले यो खालि यो कानुनी त्यो कसाकसी मात्रै हो तर इन टोटल दुःख कसले पाउने भए जनताले त्यो कोर्टमा गएका व्यक्तिहरूले के जनताले सधैँ दुःख दिने जनताले छ म अघिको मार जनताले बाटो बिग्रिएर चाहिँ नि आउजा गर्न नसकेर बस खस्ने जनतालाई यो नपाउने जनतालाई यो अभाव जनतालाई यस्ता गैर जिम्मेवार नेता पाउनु जनतालाई दुःख दिइन हो हुन त कानुनमा पनि जनतालाई दुःख यो जनताले कति दुःख दिने यी सो कल गठबन्धन सरकारले कति दुःख दिने यी पोलिटिकल पार्टीहरूले कति दुःख दिने अब हुँदा हुँदा कोर्टमा पनि अब जनताले नै दुःख पाउने भए भने कति दिन जनताले दुःख पाउने कहीँ त रोकिनु पऱ्यो बाबा जनताको कहीँ त दुःख रोकिनु पऱ्यो अब यहाँ त जनता उनीहरू अब वकिल कतिजना छन् यति नै छन् चोले नि एउटा 3 करोड जनता छ तिनको हित नहेर्ने यिनले पनि विचार त गर्नुपर्छ नि त्यो गरेन एनिवे अब यो राम्रो होइन ओन इन टोटलिटी राम्रो होइन चोलेन्द्रले सफाइ पाएका छैनन् दोष कन्फर्म नभए पनि सफाइ पाएका छैनन् वकिलको तर्फबाट पनि उनी निर्दोष नठहरि उनी निर्दोष ठहरिएनन् मतलब हाम्रो दोष कायमै छ त यसको मतलब हामीले घम्सा घम्सी सडकमा त्यहाँ सडकमा गर्ने ढोका अवरोध गर्ने काम हाम्रो होइन अब चोलेन्द्रमाथि तिमी यसो गर सक्छौ भनेदेखि म यिनले वकिललाई भन्छु सक्छौ भनेदेखि कोर्टमै चाहिँ उनमा मुद्दा चलाउनु न मलाई जति लाग्छ सुप्रिम कोर्टको चिफ जजमा मुद्दा लाउनु पाइनँ भने सुनाएको छु एकातिर मैले तर किन लाउनु पाइनँ कोही मात्रै मुद्दा लाउनु पाइन्छ होला त्यो विचार गर्नु पऱ्यो अब अर्को बाटो अप्नाउनु त पऱ्यो किन यी वकिलहरू उसलाई फर्किँदैनन् ऊ फर्किन्छु भन्छ भनेदेखि अब यो त गाँठो परिसक्यो नि अब कसरी गर्ने त भनेदेखि अब यही वकिल हुन् सोचौँ के गर्ने भन्ने कुरा हामीले भन्नु संविधान त यसमा त संविधानले बोलेकै छैन
That's a यो जसै संवैधानिक संकटमा फसो मुलुक भन्ने स्पष्ट संकेत देखिन्छ हरेक कुराले संवैधानिक संकटमा मुलुक गएको कुरा स्पष्ट देखिन्छ अब यसले कस्तो निकास लिन्छ भोलिका दिनमा हेरौंला फेरि हामी त जनताको भन्नु भयो छलफल अन्तर्क्रिया गरौंला जनताले कसरी यो विषयलाई हेर्छन् मंसिर 4 गते यी सारा विषयलाई मानिसहरूले कसरी हेर्छन् त्यो पनि हामी भोलि फेरि समीक्षा गरौंला डाक्टर साहब एउटा वरिष्ठ चिकित्सकको भूमिकामा पनि लामो समय व्यतीत गर्नुभयो विभिन्न किसिमका रोग महामारीहरूसँग जुध्ने तिनीहरूका समाधान खोज्ने प्रयत्नमा पनि लामो समय खर्च भयो तपाईको अहिले पनि महामारीका विभिन्न श्रृंखलाहरू चलेका छन् जनजीवन कष्टकर बनेको छ विशेष गरी अहिले डेंगूको चर्चा छ त्यो डेंगू के हो यसबाट कसरी बच्न सकिन्छ र यो भइहालो भने के गर्न सकिन्छ मानिसहरू अहिले आक्रान्त बनेका छन् डेंगूका कारणले देशभरि बताइदिनुस् त यो डेंगू अब डेंगूको विषयमा चाहिँ नि यो डेंगू भनेको रोग चाहिँ पहिला एमबीबीएस पढ्दाखेरि पनि यसको नाम थियो ब्रेक जॉइंट फीवर त्यो बारेमा चाहिँ धेरै कुरा थाहा हुन्थ्यो कुन कुन ब्याक्टेरिया या कुन प्यारासाइटले गरे थाहा हुन्थ्यो त्यो थाहा थियो कि मस्किटोबाट आउँछ भन्ने कुरा र त्यो मस्किटो भने मलेरिया फैलिने मस्किटो एउटा हुन्छ फल्सिपेरम भन्ने यो भने अर्को छ इडिस भन्ने छ यो र यो चाहिँ नि त्यो जमाना हामी पढ्दाखेरि थाहा थियो कि यसले चाहिँ नि भयङ्कर जिउ दुख्ने ब्रेक जॉइंट यो जॉइंटलाई भाँचिया दुख्छ भन्थ्यो कि ब्रेक जॉइंट फिभर भन्थ्यो यसलाई र त्यो अहिले पनि त्यो फेरि यो टाइममा फर्की फर्की आइरहेको छ कि यसको चार सेरोटाइप छन् यसको चार किसिमको चाहिँ डेङ्गु यसको अचम्म के छ भनेदेखि अरू भाइरसमा अब कोरोना भनौँ कोरोनाको त म एउटा कति कोरोना आइसक्यो नि तर एउटा कोरोना आएपछि अर्कोलाई त्यो कोरोनामा हाम्रो जुन क्षमता बढाउँछौँ नि त्यसले अर्कोलाई एट्याक गर्छ त त्यसलाई कमजोर पार्छ यसमा डेङ्गुमा त्यो होइन डेङ्गुमा एउटामा लागेपछि मैले त्यसमा अट्याक गर्छु नि मैले अट्याक गरेको वस्तुलाई ले अर्को डेङ्गुलाई मद्दत पुऱ्याउँदो रहेछ त्यस्तै डेङ्गु 1, 2, 3, 4 जुन छ नि अरू सबै रोगमा चाहिँ नि एउटा रोगलाई चाहिँ हामीले थिचेपछि त्यो थिचेको चाहिँ नि पदार्थले अरू अरू आउने त्यही खाल फ्यामिलीका रोगहरूलाई मच्छर पार्छ डेङ्गुमा उल्टो छ डेङ्गुमा 0-1 लागेको छ भनेदेखि र 0-2 लागेको छ भनेदेखि झन् कडा रोग हुन्छ 0-3 झन् कडा सिरो सो यसले झन् झन् कडा लग्छ चाहिँ डेङ्गुको डर त्यो छ त्यो डेङ्गुमा चाहिँ नि एकचोटि लागेर अरू चाहिँ मलाई कम होला त्यो होइन झन् बढ्छ त्यसरी डेङ्गुमा त्यो हुन्छ यसमा फिभर युजली ज्वरो आउँछ यसले यसो यो इन्क्युबेसन पिरियड भन्छन् मा लामखुट्टे टोक्यो रोग लाग्नलाई 5-7 दिन लाग्छ अब रोग सुरु भयो ज्वरो सुरु भयो युजली 5 या 7 दिनमा यो हराएर जान्छ त्यसलाई डेफरभेसन्स भन्छन् गयो त त्यो 5 या 7 दिनमा गएन भनेदेखि अनि अहिले रूप खडा लिन्छ कडा रूप लिन्छ त्यो कडा रूप लिँदाखेरि जिउमा ऱ्यासेज आउँछ रातो डाबर आउँछ र त्यहाँ चाहिँ नि ब्लड प्रेसर घट्न थाल्छ त्यहाँ त्यहाँ ब्लिडिङ हुन्छ अनि हामी त्यसलाई हेमोरेजिक डेङ्गु हेमोरेजिक भने ब्लिडिङ हुने हेमरेज भएको डेङ्गी हेमोरेजिक डेङ्गु भन्छ बुझ्नुभएन सो हेमरेज हुनु ब्लड प्रेसर फल हुनु सकमा जानु यो 7 प्रायः गरेर 7 दिनपछि हुन्छ न हो कसैलाई चाहिँ नि ज्वरो आएको छ र कति भयो त्यो ज्वरो आएको डेङ्गुको शङ्का छ कति भयो त्यो ज्वरो आयो 11 दिन भयो डेङ्गु होइन 10 दिनपछि डेङ्गु रहँदो रहँदैन सो 10 दिनबाट पारि गएपछि त्यो रोग डेङ्गु हुँदैन टाइफोइड होला अरू रोग होला तर डेङ्गु चाहिँ नि हुँदैन डेङ्गी चाहिँ नि हुँदैन त्यसरी डेङ्गी हो त्यो हामीले बचाउ गर्नुपर्ने के भनेदेखि उज्यालो भइसकेपछि बिहानी पख बेलुकी पख बचाउ गर्नुपर्छ लामो बाहुला लाउने पाइन्छ त्यो जिउमा घस्ने यो टाइगर बामको ग्रुप छ नि त्यसलाई पनि निकालेछ इन्डिया पनि यो आई थिङ्क ओडोमोस भन्ने छ क्यारे त्यो पनि ठाउँ ठाउँमा लगाउन पाइन्छ त्यसले लामको टोक्दैन कि सो लाउने कुराहरू पनि छन् क्रिम जस्तो हुन्छन् त्यो लगाएपछि टोक्दैनन् तर मुख्य कुरा बिहानी पकाएर साँझ पकाउनु टोक्ने भएको हुनाले त्यो विचार गर्नुपर्छ घरभित्र बडी टोक्छ यसले त्यसरी राति झुल लगाउँदैन भने सेफ्टी हुँदैन अब दिनभरि झुलमा बस्न सकिँदैन त्यसैले यो रोग यो अब औषधिको उपचारमा यस्तो कुनै स्पेसिफिक औषधि छैन डेङ्गीको अहिले एउटा भ्याक्सिन चाहिँ नि बनेको छ डेङ्गीको चाहिँ चारवटा सेरोलोजीको टाइपलाई हुने भ्याक्सिन एउटा बनेको चाहिँ छ तर त्यो अहिले चलन चल्तीमा आइसकेको चाहिँ छैन भ्याक्सिन एउटा चाहिँ छ त्यो चलन चल्तीमा आइसकेको छैन र त्यो मास स्केलमा जाने अवस्थामा पनि छैन त डेङ्गुको बचाउ गर्नुबाहेक र भइपरि आउने ट्रिटमेन्ट गर्नुबाहेक अरू धेरै उपचार हामीसँग छैन र यसमा रगतमा एउटा पदार्थ हुन्छ नि आरबिसी भन्छ रेड ब्लड कर्पसल व्हाइट ब्लड कर्पसलमा प्लाटलेट भन्ने एउटा हुन्छ
त्यो प्लेटले चाहिँ नि जहाँ जहाँ रगत जान्छ नि हाम्रो काटिन्छ त्यो प्लेटले त्यो रगत जाने ठाउँमा टालिदिन्छ त्यसले एक प्रकारले टालिदिन्छ प्लेटले भने त्यो वस्तुको त्यो काम अब यो डेङ्गीमा चाहिँ प्लेटलेट कम हुन थाल्छ त्यसले प्लेटलेट कम भएपछि चान्स हुन्छ कि ब्लिडिङ हुने त त्यो पनि हरे अलिकति घट्दैमा होइन घट्दै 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 गयो भने डर हुन्छ त्यो पनि युजली पाँच सात दिनपछि सुरु हुन्छ पाँच सात दिनपछि आज मसँग भनौँ 2,50,000 हुनेको होला आज 1,20,000 भयो मैले 3 दिनपछि टेस्ट गरेँ 1,10,000 भयो अनि हस्पिटल गयो अनि अर्को दिन गरौँ 90,000 भयो ब्लिडिङको चान्स छ त्यस्तोमा चाहिँ हस्पिटलाइज नै गर्नुपर्छ उनलाई प्रशस्त मात्रा फ्लुइड दिनुपर्छ र रगतको बन्दोबस्त चाहिँ गर्नुपर्छ कि त्यो बेलामा डेङ्गी हेमरेजिक फिभर चाहिँ नि हुनसक्छ पाँच सात दिनपछि चाहिँ नि डेङ्गी ठिक भएन मान्छे कमजोर हुँदै गयो ब्लिडिङ देख्न थाल्यो भनेदेखि तत्काल हस्पिटल चाहिँ जानुपर्छ सर यो जनस्वास्थ्यसँग अहिले संवेदनशील विषय आएको हुनाले मैले यो डेङ्गुको विषयमा पनि तपाईँसँग प्रश्न राखेको थिएँ म थोरै अहिले स्वतन्त्र मेयरहरूका कामतर्फ म अलिकति डाक्टर साहबको ध्यान जोड्न चाहन्छु पछिल्लो समय हराएका खोलाहरू खोज्ने अभियानमा छन् बारेन्सा फुटपाथलाई क्लियर गर्ने ठाउँमा छन् गैर कानुनी ढङ्गले बनेका संरचनाहरूमा डोजर लगाउने काम पनि भइराखेको छ विशेष गरी काठमाडौँमा अहिले टुकुचा खोलाको चर्चा पनि छ यो खोला कसरी हरायो र अहिले कसरी खोजी हुँदैछ यो कस्तो खालको मुद्दा बालेन्साले उठाइराखेका छन् र अहिले काठमाडौँका मेयर कस्तो काम गरिराखेका छन् यसलाई कसरी हेर्नुभएको छ जी मैले मलाई अलि एउटा अचम्म कुरा के लागेको छ भनेदेखि बालेन्सा चाहिँ नि पहाडी मुल्का होइनन् मधेसी मुल्का हुन् उनको बाप दादाहरू त यहाँका होइनन् मधेसका हुन् उनी काठमाडौँ सायद जन्मे पनि यहीँ होलान् हुर्के पनि यहीँ होलान् बिहे पनि यहीँ गरेका छन् उनलाई यो काठमाडौँको लागि यति चिन्ता कसरी भयो भेरी इन्ट्रेस्टिङ हो नि उनलाई यहाँ कुनै ठुलो व्यवसाय पनि छैन कुनै एकदम धनी धनाढ्य पनि होइनन् होइन उनलाई यो काठमाडौँ यो राजधानीको यसको चाहिँ नि यो बिग्रिँदै गयो यसलाई सपारौँ अब यहाँकै समुदायले हामी यसरी हामी काठमाडौँमा हामी यहीँ जन्म्यौँ यहीँ बस्यौँ यहीँ हुर्क्यौँ हामीले सोच आएन नेवार त्यत्रो कम्युनिटी छ उनलाई सोच आएन टुकुचा त यहाँ आएकै त नेवारी कल्चरसँग जोडिया छ बागमती पनि नेवारी कल्चर हो यिनलाई भएन कति त नेवार मेयर पनि भइसक्यो यहाँ कति अन्य पनि मेयर भए तर किन कसैमा पनि यो विचार आएन कि काठमाडौँ डुब्दैछ काठमाडौँ बिग्रिँदैछ कङ्क्रिटको जङ्गल भइसक्यो सिमेन्ट र कङ्क्रिटको जङ्गल भएको छ यसलाई चाहिँ सपारौँ बागमती ढलमती भइसक्यो त्यसलाई चाहिँ कमसेकम बागमती बनाऊ पनि यो सोच किन कसैको नआएको आज बालनसाले यो बुद्धि कहाँबाट आयो मैले गजब हो नि न उसले कमिसन खाएछ न उसले कमिसन तन्त्रले के गराएको छ औ टुकुचा खोल अनि हामी त यति दिन्छु त्यहाँदेखि यो हामीले काम दियो भने त्यो पनि भएको थिएन भनेदेखि बालनसाले एकदम ह्याट्स अफ गर्छु सल्युट गर्छु कि अनि तिमीले आज तिमी कहाँबाट आयो यो हाम्रो डुब्न आँटेको चाहिँ राजधानी हरेक तौरबाट डुब्न आँटेको राजधानी अव्यवस्थित अव्यवस्थित चाहिँ नि संरचनाहरू अव्यवस्थित बसाइहरू अव्यवस्थित अब खोला नै चाहिँ नि समाप्त पार्ने खालको चाहिँ नि तिमी कहाँबाट आयो जन्मेर आयो अचम्म लाग्यो मलाई यो कुनै दैवी शक्ति बाहेक अरू हुँदैन त्यस्तै बालनसाको यसमा मलाई अचम्म हामी कसैले पनि किन यो नसोचेको हाम्रो नाकको मन्त्री थियो टुकुचा त एक्जाम्पल दिए त मलाई भनेदेखि यता संरचनाहरू कति मेयर आए राजधानी यही हो प्रधानमन्त्री यहीँबाट हिँड्छन् सबै सांसद हिँड्छन् सबै यहाँको पार्टी त किन त कसैले पनि ओहो यो कसरी यहाँ बन्यो यो त संरचना भत्काउनु पर्ने हो सोचेन भने बालन एउटाले कसरी विचार गर्यो म उसलाई धन्यवाद पनि दिन्छु माने मलाई श्रद्धा लाग्यो मान्छेमा आएसम्म भोलि के हुन्छ थाहा छैन तर मलाई श्रद्धा लाग्यो एउटा नन काठमाडौँवासी एक प्रकारले पारम्परिक बसे होइन त उसले काठमाडौँ राजधानीको इकोलोजी पनि विचार गर्यो फाइनेन्स पनि विचार गर्यो कानुन पनि विचार गर्यो कसरी गर्यो त त्यो अचम्म कुरा छ उसलाई धन्यवाद पनि दिनुपर्छ ऊ अहिले चाहिँ भने अहिले हाम्रो चाहिँ श्रद्धाको पात्र अहिले भन्न पुगेको छ भोलि के हुन्छ भन्न सक्दिनँ एउटा कति हो अब टुकुचाको कुरा गरौँ मलाई चाहिँ थाहा छ अब हामीले टुकुचा त मैले त देखा पनि छैन त्यहाँ चाहिँ भयो अब टुकुचा मेरो ग्रेट ग्रान्ड फादरले किताब लेखेको उहाँ आफूजना आत्मकथा लेख्दाखेरि त्यहाँ ठाउँमा के छ भने एक ठाउँमा चाहिँ नि यो जब जङ्गबहादुरको चाहिँ नि भाइ नातिहरू चाहिँ त्यहाँ यिनीहरू जब धपाइयो नि यिनीहरू त्यहाँ मारकाट भयो नि त्यो बेलामा उनीहरू चाहिँ टुकुचा खोले खोले भागेको भने एउटा ठाउँ छ अर्कोमा चाहिँ मेरो ग्रेट ग्रान्डमा भन्नुहुन्छ टुकुचाको पुल पारी गरेर हामी गाथ्यौँ भन्नुभएको थियो त्यो कहीँ एउटा शब्द त्यहाँ छ टुकुचाको पुल पारी भनेदेखि टुकुचा नदी रहेछ राम्रोसँग खोला राम्रै रहेछ कि भनेदेखि
टोटुकु चाहिँ फेरि कुन बेलामा कसरी गायब भयो अहिले भनिन्छ बीचमा पालोमा यसरी गायब भयो भन्छ कोही के भन्छन् तर कुरा के भने गायब किन भयो त एउटा खोला यो इकोनोमी इकोलोजी हाम्रो मूल हाम्रो काठमाडौँ त इकोलोजी बागमती ढलमाती भइसकेको छ खोला नाल्दा चाहिन्छ नि हामीलाई त्यो हाम्रो भगवान्ले दिएको हाम्रो धरोहर हो त्यो त्यो त मैले त्यो त मास्न पाउँदिनँ नि हाम्रो मुलुकको जङ्गल मासी हो त्यसमा पनि अब सभ्यतासँगै जोडिएको जसरी बागमती विष्णुवती भने सभ्यतासँग जोडिएको आफ्नै जोडिएको खोलाहरू आज नेपालमा जङ्गल मासी छ पहाड ध्वस्त भएको छ यो खानीहरूले चाहिँ नि क्रसर उद्योगले पहाडका पहाड ध्वस्त पारेर नदी नाला ध्वस्त पारेर त्यस्तो अवस्थामा आज यो टुकुचा खोला खोल्नु खोज्नु र खोल्नु एकदम महत्त्वपूर्ण विषय हो र यसमा बाल्ने काम अब मैले सोचिनँ बा मै जन्मे मान्छे हुँ मेरो बाउ बाजे मैले मेरै ग्रेट ग्रान्डफादर टुकुचा कुरा गरेको छ भनेदेखि मैले किन त्यो विचार गरेँ त मलाई अरू त कुरै छोडौँ तर नेवार समुदाय त त्यहीँ थियो बाबा उनले किन खोज गऱ्यो अनि गऱ्यो एनिवे अब आएको छ टुकुचा खोला भन्नु न यो टुकुचा खोला सायद सायद मेरो विचारमा 20 सम्चको पालोको मिडलतिर गएर बिस्तारै चाहिँ त्यो यो एन्क्रोचमेन्ट भयो र पछि गएर त कम्ती बिराएर गयो अब ठुल्ठुला महल बने सिद्धियो र अब यहाँ कुरा के आउँछ भनेदेखि जानी जानी बनाए कुन जमानामा 20 सम्चको पालो भएन 100 वर्ष अगाडि हो अब त्यो मान्छे जसले गरे 100 पहिले लाल पूजा लिए जसले पास गरे ती मरेर गइसके उसले ह्यान्डओभर गर्यो उसले ह्यान्डओभर गर्यो उसले यो जग्गाहरू त बेचकिखन भइरहेको छ अब त्यो 5वा पुस्तामा आएर किन्छ उसले त हतहत अघिल्लो पुस्ताको बुझ्छ अघिल्लो बुझ्छ तर 5 पुस्ता अगाडि त बुझ्दैन भनेदेखि अब उसको दोष त छैन उसको दोष छैन उसलाई थाहा नै छैन कि यो चाहिँ नि गलत मुनि टुकुचा खोला छ भन्ने त थाहा नै छैन र उसको जग्गामा उसको त्यो पूजा मकै लेख्या पनि छैन भनेपछि अब त्यस्तो व्यक्तिहरू के गर्ने हो कि उनको गल्ती भयो कि उसले यस्तो ठाउँ बनाएछन् जहाँ बनाउनु हुँदैन थियो त्यो उनको उनको जेन्युइन गल्ती त होइन नि भने त्यस्तोमा विचार पर्नुपर्छ यो अरू संरचना भत्काए जस्तो गरेर यहाँ त्यस्तो गर्नु हुँदैन यहाँ चाहिँ नि बिल्कुल अन्जानमा किनेको छन् कानुनमा पनि त्यो त त्यो छ अरे कानुनमा पनि जुडिसियल प्रेजुडिसियल के भन्ने छ अरे कि उसले अब त्यो त्यो मान्छे थाहा नै छैन गल्ती चाहिँ नि भएको छ उसले थाहा छैन त्यसले कानुन एउटा शब्द रहेछ कि त्यस्तो व्यक्तिहरूले चाहिँ फेरि भिन्दै आँखाले हेर्नुपर्छ यहाँ पनि त्यही हो त्यो टुकुचाको 100 वर्ष अगाडिदेखि चाहिँ बिस्तारै मास्ने गाह्रो छ वैज्ञा हो खोल्न जरुरी छ यो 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 इकोलोजी इन्भाइरोमेन्टको लागि एकदम जरुरी छ बालन शाहले एकदम ठिक गरेका छन् खोल्नै पर्छ अब खालि खोल्दाखेरि विचार पुऱ्याएर खोल्नु तर यो पनि भन्छु फेरि जस्तोको त्यहाँ संरचनाहरू छ भत्काउनै पर्छ तिनले चाहिँ कोर्टमा गएर त्यहाँ रोक्ने काम नगर्नु तिन अब कोर्टले पनि रोक्न सक्दैन म बताइदिन्छु भने कसरी रोक्ने देखि तर म्याप त्यहाँ खोला तलै छ रोक्न सक्दैन मूर्खै नगर्नु अब त्यो जो जो त्यहाँ धनी धनाड्य होलान् माने पैसावाला होलान् हामी त रोक्छ भने गयो भनेदेखि जनताले चुट्छ अब किनभनेदेखि काठमाडौँको धरोहर हो काठमाडौँको मुटु कलेज यिनीहरू हुन् काठमाडौँको चाहिँ इकोलोजी हो हाम्रो चाहिँ इन्भाइरोमेन्ट हो त्यसलाई चाहिँ कसले रो त्यसलाई चाहिँ बाधा पुऱ्याउँछ त्यसलाई मास्ने खोज्छ भनेदेखि त जनताले सहँदैन त्यसैले म सुन्छु टुकुचाको अहिले जुन लुकेर गएको टुकुचा छ त्यो हाम्रो कमल पोखरी होइन हात्ती सासँग के अरे राजदरबारदेखि जय नेपालको मन्दिरबाट गएर हाम्रो यहाँ न्यू प्लाजासम्म आउँदाखेरि सबै आउँदाखेरि चाहिँ नि म चाहिँ त्यहाँ त्यहाँ ठुल्ठुला घरहरू छन् त्यहाँ धनी धनाडी छन् त्यहाँ तिनीहरूले चाहिँ नि रोक्न खोज्यो भयो भने वरिपरि जनताले पनि साथ नदिने भइसके किन वरिपरि जनताले भने यो खोल्नै पर्छ भनेका छन् रे त्यो साथ जनताले साथ दिएका छन् भन्ने खबर मैले आज सुनेको छु दिनु पनि पर्यो यो त काठमाडौँ चाहिँ नि हाम्रो माने नेचुरल नेचर हो यो नेचर मास्न पाइँदैन त्यसले जे गराएको छ एकदम ठिक गराएको छ खालि यति हो कि चाहिँ नि अन्जानमा किनेका कुराहरूले चाहिँ त्यही हिसाबले या त क्षतिपूर्ति दिनुपर्छ दिनुपर्छ किन अन्जान छ नि त त्यसले चाहिँ त्यसमा नि उसको दोष थिएन उसले किनेको छ त्यहाँ चाहिँ उसले क्षतिपूर्ति पनि दिनुपर्छ समय पनि दिनुपर्छ त्यो संरचना भत्काउँदाखेरि कहाँ माने सर्न वर्ण दिनुपर्छ अरू टहरा अन्यायमा बनाएको टहराहरू त्यहाँ माथि न्याय गरेको हुन्छ यी यी अब भन्न अन्यायले बनाएको यिनीहरू चाहिँ नि अहिले चाहिँ भत्कायो भनेदेखि त्यो न्याय हुँदैन त्यहाँ चाहिँ अन्याय हुन्छ कसै एक नेपालीमा अन्याय हुनु हुँदैन त्यसैले यो टुकुचाको जहाँ बनिएको छ 4, 5, 6, 7 पुस्ताबाट गएर यो मालपोतमा जुन चेन्ज भएको छ बनाएको छ हो त्यहाँ कसैलाई थाहा छ
भने प्रमाण छ भने त्यो सोझे भत्काइदिन्छ उलाई चाहिँ फेरि क्षतिपूर्ति दिनु पनि पर्दैन यो हो त्यसले टुकुचाको जुन गरेको छ म बालनलाई धन्यवाद छ खोल्यौ राम्रो गर्यो अब तिम्रो नेक्स्ट काम चाहिँ बागमतीलाई पनि एकदम चाहिँ नि यो हाम्रो एउटा धर्म संस्कृति जोडिएको छ कम्युनिटीसँग जोडिएको कुरा थियो त्यसैले तिमीले यतिसम्म गर्यो भनेदेखि अब बागमतीलाई पनि एकदम कडाइको साथ त्यहाँ ढल नमिसिने काम सबभन्दा पहिले तिमीले गर्ने काम चाहिँ नि तिमीले जति लाग्यो टुकुचाउ रेन्ज गरेको छ एकदम राम्रो अब त्यो बागमती चाहिँ नि अर्थौ नगरे पनि ढल मिसिने काम चाहिँ तत्काल रोकिदियो जसले ढल मिसाएको छ बागमतीमा तिनको ढल रोकिने हो एन्ड सी वडा हुन्छ त्यो गर्नुपर्छ अब कडाइ गर्नु उपाय छैन जति पनि यता बागमती सफा गर्दै जान्छन् उता फोहोर फ्याँकिदिन्छ माथि ढल हालेको छ तल बागमती सफा गर्ने त्यसैले मुहानमा ढल हालेको छ अनि तल सफा गर्ने र पैसा खाने ढल पो गर्नुपर्छ त बालनले यत्रो हिम्मत देखाएर यसरी अगाडि बढेपछि अब उनले मलाई विश्वास छ कि अब बालनले ढल बन्द गराउन चाहिँ सक्छन् हवस् डाक्टर साहब यो समय र संवादका लागि यहाँलाई थ्याङ्क यू